नेपाल दर्पणमा साथी मदन पौड्यालसँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरि विभिन्न एफएम स्टेशनहरूबाट तथा मोबाइल एप्लिकेशन र अनलाइनबाट संसारभर एकसाथ प्रसारण भइरहेको छ। नेपाल दर्पण सुरु गरौँ मुख्य खबरका शीर्षकहरूबाट। संसद विघटन विरुद्ध परेका रिटमाथि एमिकस क्युरीका सदस्यको राय सुरु। प्रधानमन्त्रीले गलत बाटो र प्रक्रियाद्वारा संसद विघटन गरेको सदस्य कार्कीको धारणा। भागरथीको हत्यामा संलग्नलाई तत्काल पक्राउ गरी कारवाही गर्न महिला कानून व्यवसायको माग। प्रहरी दोषी नजिकै पुगेको गृहमन्त्री थापाको भनाई। कोरोना प्रभावित जलविद्युत क्षेत्रका लागि सहुलियत सुविधा स्वीकृत। विद्युत उत्पादन गर्न तोकिएको समय एक वर्ष थप। नवीकरण शुल्कमा 75% छुट। म्यानमारको सेनाले नयाँ चुनाव गराउने र सत्ता त्याग्ने प्रतिबद्धता दोहोर्यायो। विपक्षी नेत्री सुकी विरुद्ध दोस्रो आपराधिक अभियोग दायर गरिएको सेनाका प्रवक्ताको भनाई। र राष्ट्रिय महिला फुटबल लिगमा चन्द्रपुरले चौदण्डीगढीलाई हरायो। च्याम्पियन्स लिग फुटबलमा आज बार्सिलोना र पिएससी तथा लिभरपुल र लाइप्जिग खेल्दै। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा अब सुनौ पूरा खबर। प्रतिनिधि सभा विघटन विरुद्धको रिट निवेदनमाथि अदालतका सहयोगी अर्थात् एमिकस क्युरीले आजदेखि राय दिन थालेको छ। एमिकस क्युरीका तर्फबाट पहिलो राय दिनुभएका वरिष्ठ अधिवक्ता बद्री बहादुर कार्कीले संविधानमा जे लेखेको छ त्यही कुरा मात्रै हेर्नुपर्ने बताउनु भएको छ। संविधान निर्माण गर्दा भएका छलफल र संविधानले यसो भन्न खोजेको हो भनेर कल्पना गर्नुभन्दा पनि संविधानमा जे लेखिएको छ ठ्याक्कै त्यही कुरालाई हेर्नुपर्ने कार्की कुरा आएछ। संविधान बनाउनेहरू नै अहिले संविधान समाप्त हुन लाग्यो भनेर सडकमा आन्दोलन गरिरहेका र संविधान दुर्घटनामा पर्यो भनिरहेकोले यो विषयको निष्कर्ष संवैधानिक इजलासले गम्भीर ढङ्गले निकाल्नुपर्ने कार्कीको भनाइ छ। उहाँले संविधानमा बहुमत प्राप्त प्रधानमन्त्रीले संसद विघटन गर्न पाउने प्रावधान रहे पनि प्रधानमन्त्री केपी शर्मा ओलीले गलत नियत र गलत बाटो प्रयोग गरेर विघटन गरेको बताउनुभयो। प्रधानमन्त्री ओलीले बदनियतपूर्ण ढङ्गले संसद विघटन गरेकोले यसलाई गलत नै भन्नुपर्ने कार्की भनाइ छ। ओलीले दलभित्रको विवादलाई कारण देखाएर संसद विघटन गरेको र संसदको सामना गरेर अर्को सरकार बनाउने कसरत पनि नगरेको एमिकस क्युरीका सदस्य तथा वरिष्ठ अधिवक्ता बद्री बहादुर कार्कीको भनाइ छ। एमिकस क्युरीमा रहेका सतीश कृष्ण खरेल, विजयकान्त मैनाली, पूर्णमान शाक्य र गीता पाठकले भोलि राय दिनुहुनेछ। गएको पुस 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटन गरेपछि त्यसको विरोध हुँदै आएको छ। प्रतिनिधि सभा विघटन विरुद्ध परेका 13 रिटमाथि सर्वोच्च अदालतको संवैधानिक इजलासमा प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबरा सहितको टोलीले सुनवाई गरिरहेको छ। नेपाल कम्युनिष्ट पार्टी नेकपाको प्रचण्ड नेपाल समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले निर्वाचन आयोगले चुनाव चिन्ह सूर्य फ्रिज नगर्ने बताउनु भएको छ। प्रेस संगठन चितवनले आज गरेको कार्यक्रममा उहाँले नेकपाको चुनाव चिन्ह सूर्य फ्रिज गर्न नमिल्ने बताउनु भएको हो। अहिलेको सरकारले चुनाव नगराउने भन्दै उहाँले प्रतिनिधि सभा पुनर्स्थापना हुनेमा आफूहरू विश्वस्त रहेको समेत बताउनुभयो। बाँकी 2 वर्ष कार्यकाल सांसदहरूले गुमाउन नचाहेका पनि प्रचण्डको भनाइ छ। यसैबीच नेपाली काङ्ग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाले अहिलेको परिस्थितिमा वैशाखमा चुनाव हुनै नसक्ने बताउनु भएको छ। दाङको घोराईमा भएको कार्यक्रममा कोइरालाले वैशाखमा चुनाव हुन नसक्ने भएकोले पार्टीको प्राथमिकता महाधिवेशन हुनुपर्ने बताउनुभयो। पार्टीलाई एकताबद्ध बनाएर आउँदो चुनावमा देशको प्रमुख पार्टी बनाउनको लागि जतिसक्यो चाँडै महाधिवेशन गरेर नेतृत्व परिवर्तन गर्न आवश्यक रहेको महामन्त्री कोइरालाको भनाइ छ। वैशाखमा हुनै नसक्ने चुनावको पछाडि लागेर काङ्ग्रेसले समय बर्बाद गर्न नहुने कोइरालाको तर्क छ। अहिलेको आवश्यकता संसद पुनर्स्थापना भएको भन्दै कोइरालाले अदालतको निर्णयलाई आफूहरूले स्वीकार गर्ने समेत बताउनुभयो। फरक प्रसङ्गमा उहाँले धर्मको विषयमा जनमत संग्रह हुनुपर्ने भन्दै काङ्ग्रेस सरकारमा गएमा यो मुद्दालाई जनमत संग्रहमा लिएर जाने दावी गर्नुभयो। यसैबीच बैतडीमा नेपाली काङ्ग्रेस र प्रधानमन्त्री केपी शर्मा ओली समूहका कार्यकर्ताबीच झडप भएको छ। डिलासैनीमा केन्द्रीय सदस्य एनपी साउद सहभागी कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओली समूहका कार्यकर्ताले 81 आक्रमण गरेका नेपाली काङ्ग्रेसले आरोप लगाएको छ। ओली पक्षका कार्यकर्ताले नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्यद्वय एनपी साउद र डिला संग्रौला, बैतडीका सभापति नरेन्द्र जङ थापा, नेविसङ्घका पूर्व सभापति नयन सिंह महर लगायत सहभागी कार्यक्रममा ढुङ्गामुढा गरेका र केही नेता घाइते भएका काङ्ग्रेसले
जनाएको छ। ओली समूहका कार्यकर्ताले नेताहरू चढेको गाडीमा समेत तोडफोड गरेका काङ्ग्रेसले आरोप लगाएको छ। घटनाको बारेमा अनुसन्धान भइरहेको बैतडीका डिएसपी नारायण प्रसाद अधिकारीले उज्यालोलाई जानकारी दिनुभयो। घटनामा 3 सामान्य घाइते भएका पनि उहाँले बताउनु भएको छ। यसैबीच काङ्ग्रेसका प्रवक्ता विश्व प्रकाश शर्माले विज्ञप्ति मार्फत घटनाको निन्दा गर्दै सत्तामै रहेको पार्टीबाट भएको यो आक्रमणमा केन्द्रीय नेतृत्वकै शैली देखिएको बताउनु भएको छ। उहाँले ढिलासैनी घटनाका दोषीलाई तत्काल पक्राउ गरेर कारवाही गर्न पनि माग गर्नुभएको छ। महिला कानून व्यवसायीले भागरथी भट्ट घटनाको प्रभावकारी अनुसन्धान गरी अपराधीलाई तत्काल पक्राउ गरेर कारवाही गर्न माग गरेका छन्। नेपाल बार एसोसिएसन महिला समितिका पदाधिकारीले आज गृहमन्त्री रामबहादुर थापालाई ज्ञापन पत्र बुझाउँदै बैतडीकी भट्टलाई बलात्कार गरी हत्या गर्नेलाई अनुसन्धान गरी कानूनी कारवाहीको दायरामा ल्याउन र पीडित परिवारलाई न्याय दिलाउन माग गरेका हुन्। नेपाल बार एसोसिएसनका उपाध्यक्ष एवं नेपाल बार एसोसिएसन महिला समितिका अध्यक्ष अधिवक्ता रक्षा बस्यालले भट्टसहित देशैभर भइरहेका बलात्कारका घटनाको सूक्ष्म अध्ययन गरी अपराधीलाई कानूनी कारवाही गर्न माग गरिएको बताउनुभयो। भेटमा गृहमन्त्री थापाले भट्टलाई बलात्कारपछि हत्या गर्ने दोषी नजिकै प्रहरी पुगेको र छिट्टै पक्राउ पर्ने विश्वास व्यक्त गर्नुभएको अध्यक्ष बस्यालले बताउनुभयो। महिला कानून व्यवसायीले बालिका तथा महिलामाथि भइरहेका श्रृङ्खलाबद्ध बलात्कारका घटना, बलात्कारपछिको हत्या र बलात्कारीलाई कानूनी कारवाही गर्नुको सट्टा बलात्कारी र हत्या पत्ता लगाउनै नसक्नुले राज्य संयन्त्र कमजोर रहेको पुष्टि भएको समेत बताएका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री कृष्ण गोपाल श्रेष्ठले नयाँ शैक्षिक सत्र असारदेखि सुरु हुने बताउनु भएको छ। सफलता एचआईभी शिक्षा सदनले गरेको कार्यक्रममा सहभागी मन्त्री श्रेष्ठले नयाँ शैक्षिक सत्र असार महिनादेखि सुरु हुने बताउनु भएको हो। नयाँ शैक्षिक सत्रका लागि मन्त्रालयले आवश्यक तयारी गरिसकेको उहाँको भनाइ छ। त्यस्तै मन्त्री श्रेष्ठले शिक्षक सेवा आयोगमा रिक्त रहेका पदाधिकारीको नियुक्तिका लागि मन्त्री परिषदमा पठाइएको र छिट्टै टुङ्गो लाग्ने समेत जानकारी दिनुभएको छ। कोरोना महामारीका कारण जलविद्युत क्षेत्रमा परेको असर कम गर्न ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले विभिन्न सहुलियत तथा सुविधा दिने भएको छ। ऊर्जा मन्त्रालय र स्वतन्त्र ऊर्जा उत्पादकको संस्था नेपाल इपानको संयुक्त कार्यदलले अध्ययन गरेर सिफारिस गरे अनुसार ऊर्जा मन्त्रालयले सहुलियत तथा सुविधा स्वीकृत गरेर विभिन्न मन्त्रालय र निकायलाई पत्राचार गरेको छ। वातावरणले अध्ययनको लागि कार्यसूची तथा क्षेत्र निर्धारण भएका आयोजनाको समयावधि 1 थप गर्ने, विद्युत खरिद सम्झौतामा विद्युत उत्पादन गर्न तोकिएको मिति 1 थप्ने निर्णय मन्त्रालयले गरेको छ। यस्तै सर्वेक्षण अनुमति पाइसकेका तर कोरोना र लकडाउनको लागि लकडाउनका कारण आयोजना स्थलमा पुगेर अध्ययन गर्न अवरोध भएका आयोजनाका प्रवर्धकलाई वार्षिक अनुमति पत्रको दस्तुरमा 75% छुट दिने र नवीकरणमा पनि छुट दिने मन्त्रालयले जनाएको छ। यस्तै विद्युत प्राधिकरणलाई पर्न गएको तरलता व्यवस्थापनको लागि आवश्यक रकम र पुष्ट्याइसहित मन्त्रालयमा प्रस्ताव पेश गर्न पनि मन्त्रालयले विद्युत प्राधिकरणलाई आग्रह गरेको छ। नक्कली तथा झुटा भ्याट बिल प्रयोग गरेर राजस्व छलेको आरोपमा सर्लाहीका 13 विरुद्ध विशेष अदालत पाटनमा मुद्दा दायर भएको छ। राजस्व छलेको आरोपमा 11 फर्मका 13 सञ्चालक विरुद्ध 91,30,00,000 रुपियाँ बिगो तथा जरिवानाको माग गरेर मुद्दा दर्ता गरिएको राजस्व अनुसन्धान विभागले जनाएको छ। सुबोध शाह, सुरेन्द्र सहनी, सरोज कुमार मिश्र, कलिम अन्सारी, अवधेश पटेल, सुमन कुमार महतो, राजेश्वर महतो, इदा खातुन, हरिश राम, मोतीलाल सहनी, कृष्ण प्रसाद घिमिरे, दीपक निरौला र दीपक कुमार कोइराला विरुद्ध मुद्दा दायर भएको पनि विभागले जनाएको छ। उनीहरूले वस्तु तथा सेवाको खरिद नै नगरी सरकारबाट छुट लिएको र राजस्व छलेको विभागको आरोप छ। यसैबीच बीबीसीको प्रभावशाली 100 महिलाको सूचीमा पर्न सफल सपना रोका मगरलाई धम्काएको आरोपमा प्रहरीले विनयजङ बस्नेतलाई पक्राउ गरेको छ। बस्नेतलाई नयाँ बस पार्कबाट पक्राउ गरेर महानगरीय प्रहरी परिसर टेकु काठमाडौँमा ल्याइएको परिसरका प्रवक्ता प्रहरी उपरीक्षक रमेश कुमार बस्नेतले उज्यालोलाई जानकारी दिनुभयो। विनय जङले सपना रोका मगरका नग्न तस्विर र भिडियो आफूसँग भएको र ती तस्विर तथा भिडियो सार्वजनिक गरिदिने धम्की दिँदै आएका थिए। सपनाले गएको आइतबार बस्नेत विरुद्ध प्रहरीमा उजुरी दिनुभएको थियो। सपना र विनय जङ दुवैले व्यवहारसे सब जलाउने समाजसेवाको काम गर्दै आएका छन्। सपनाले विनय जङलाई बुबा भन्दै आए पनि पछिल्लो समय उनीहरूको सम्बन्धमा दरार आएको थियो। सिधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 MHz। नेपाल दर्पणमा कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
तपाईं अहिले रेडियो मोबाइल एप्लिकेशन र अनलाइनबाट प्रसारण भइरहेको उज्यालो रेडियो नेटवर्कको नेपाल दर्पण सुन्दै हुनुहुन्छ। यतिन्जेल हामीले संवैधानिक इजलासमा एमिकस क्युरीका सदस्यको राय सुरु, प्रधानमन्त्रीले गलत बाटो र प्रक्रियाद्वारा संसद विघटन गरेको सदस्य कार्कीको धारणा, भागरथीको हत्यामा संलग्नलाई तत्काल पक्राउ गरी कारवाही गर्न महिला कानून व्यवसायको माग, प्रहरी दोषी नजिकै पुगेको गृहमन्त्री थापाको भनाई लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब बाँकी खबर। नेपालका सिमसार क्षेत्रमा पाइने चराहरूको संख्या घटेको पाइएको छ। अघिल्लो महिना गरेको जलपन्ची गणनाको प्रारम्भिक विवरण अनुसार चराको प्रजाति नघटे पनि संख्या घटेको पाइएको जलपन्ची गणनाका राष्ट्रिय संयोजक एवं चराविद डाक्टर हेमसागर बरालले जानकारी दिनुभयो। अन्तिम प्रतिवेदन आउन भने बाँकी नै रहेको छ। चराको संख्या घट्नुमा सिमसारको क्षेत्र खुम्चिनु, प्रदूषण बढ्नु, चोरी सिकारी लगायतका कारण रहेका छन्। मानिसको जीवन र पारिस्थितिक पद्धतिसँग प्रत्यक्ष जोडिएका चरा संरक्षणका लागि नेपालमा प्रयास चाहिँ कत्तिको छ त भनेर साथी भोजेन्द्र बस्नेतले चराविद डाक्टर हेमसागर बराललाई सोध्नु भएको छ। पहिलादेखि हेर्यो भने चाहिँ चरालाई खासै महत्व नदिएको छ संरक्षणमा चाहिँ, होइन, संरक्षणका प्रयासहरू मैले सरकारबाट हुने प्रयास, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग छ जुन अहिलेको नेपाल सरकारको मुख्य विभाग हो संरक्षण गर्ने वन्य प्राणीहरूको, त्यस्तो देखिन्थ्यो। तर पछिल्ला वर्षमा आएर चाहिँ चराहरूप्रति विभाग पनि धेरै संवेदनशील भएको छ र धेरै कामहरू चाहिँ गरेको छ। संरक्षित क्षेत्र स्थापना गर्नु पनि चराको संरक्षणको लागि बहुत महत्त्वपूर्ण पाटो छ। काम भएका छन् तर अब यथेष्ट चाहिँ भएका छैनन्। सरकारी नीति नियम अथवा ऐनहरू यसले चाहिँ कतिको समेटेको छ चरालाई साँच्चै संरक्षणै गर्नुपर्छ भन्ने किसिमबाट कि समग्र वन्यजन्तुमा यिनीहरू पनि एउटै डालोमा पर्छन्? नेपालको कानुन ऐनहरू हेर्दाखेरि त वन्यजन्तु संरक्षणमा त निकै ठुलो फड्को मारेको देख्छु मैले चाहिँ, किनभने ऐनमा व्यवस्था गरेको कुरा कार्यान्वयन गर्न सकियो भने चाहिँ नेपालमा अरू ऐनहरू कानुनहरू नियमहरू केही चाहिँदैन जस्तो लाग्छ। अहिले विद्यमान जे छ हाम्रो व्यवस्था त्यसले नै समेटेको जस्तो लाग्छ, चरालाई राम्रै स्थान दिएको जस्तो लाग्छ त्यो हिसाबले चाहिँ। नेपालमा आवश्यकता चाहिँ यसको चोरी सिकारी रोक्नु बढी छ कि बासस्थान खानपानलाई चाहिँ जोगाउनु चाहिँ बढी महत्त्वपूर्ण छ? दुईटै कुरा महत्त्वपूर्ण छ, किनभने अब दुईटालाई प्यारलली लिएर जानुपर्छ। चराका लागि महत्त्वपूर्ण सिमसारहरू जति छन् नेपालमा तिनीहरू धेरै जसो चाहिँ संरक्षित क्षेत्र जुन 23% भूभाग ढाकेको छ नेपालको त्योभन्दा बाहिर छन्। त्यही भएर चोरी सिकार छ। सिमसारकै कुरा गर्दाखेरि चाहिँ चोरी सिकारी पनि महत्त्वपूर्ण छ, सँगै लिएर जानुपर्छ। व्यवस्थापन पक्ष अझ ठुलो छ। हाम्रो सिमसार चाहिँ कस्तो छ भने राम्रोसँग व्यवस्थापन गरिदियो, चोरी सिकार हटाइदियो र बाधा व्यवधान हटाइदियो भने यसपालि हामीले काउन्ट गरेको एउटा सिमसारमा चाहिँ थोरै चरा थिए भने नेक्स्ट इयर चाहिँ राम्रो चराको उपस्थिति हुनसक्छ। यो प्रत्येक वर्षै चेन्ज हुनसक्छ, किनभने सिमसार त आगन्तुक चराहरूको पनि त स्थल हो नि त, एकदमै डोमिनेसन छ आगन्तुक चराहरूको, होइन। जबकि अब वन अथवा घाँसे मैदानमा चाहिँ त्यस्ता चरा फर्काउन अलिक टाइम लाग्छ, तर सिमसारमा चाहिँ राम्रो व्यवस्थापन गरियो, पानीको लेभल यसरी मेन्टेन गर्ने, होइन, यो डेप्थ भएको यति गहिराई भएको ताल छ भने यस्ता यस्ता चराले यहाँ आउँछन्, अथवा गहिरो छैन एकदमै भनौँ न सतै पानी मात्रै छ भने त्यहाँ अर्का खालका चराहरू हुन्छन्। त्यो सबै तरिकाले म्यानेज गर्न सकियो, होइन, मिठा वनस्पतिहरू जुन झारहरू छ त्यसलाई क्लियर गरेर अलिक राम्रो बनाउन सकियो सिमसार भने सिमसारमा चराहरू तुरुन्तै फर्कन्छन्। समग्र नेपालमा जति पनि चराहरू भेटिन्छन् तिनीहरूको संरक्षणको लागि आम मानिसको भूमिका चाहिँ के हुन्छ? अलिक ब्रोडली भन्दाखेरि चाहिँ प्रकृतिलाई अब आफू नजिक भएका चराहरूलाई चाहिँ अलिक माया गर्नु पर्यो, उनीहरूले दिएको सर्भिसेसहरू बुझिदिनु पर्यो, पोल्युसनलाई घटाउन सहयोग गर्नु पर्यो। आम मानिसले माछा मार्न गइरहेका छन् कोही भने माछा भनेको भोलि पनि चाहिन्छ, मैले केही मार्छु मेरो भाग पुग्यो अरूलाई पनि त राखिदिनु पर्यो, त्यो खालको के अलिकति यो दर्शन जस्तो सुनिन्छ, होइन, कुरा गर्दाखेरि। तर यो इम्पोर्टेन्ट रहेछ नेचरमा सबै यो साइकललाई चलाउनको लागि। यो स्पेस भनेको हाम्रो मान्छेको मात्रै होइन, चराको पनि हो नि त यो स्पेस। उहाँ हुनुहुन्थ्यो चराविद डाक्टर हेमसागर बराल। नेपालमा चरा संरक्षणको लागि भइरहेका प्रयासबारे जानकारी दिनुहुँदै नेपाल दर्पणमा फेरि पनि खबरकै सिलसिला। आज श्री पञ्चमी विद्याकी देवी सरस्वतीको पूजा आराधना गरी मनाइएको छ। विद्या र सृजनाकी देवी भएकोले विशेष गरी साहित्यकार, कलाकार, पत्रकार, शिक्षक र विद्यार्थी आफ्ना कलाका साधन वस्तु कलम, कापी, कुची र वाद्ययन्त्र आदिलाई सरस्वतीका रूपमा पूजा आराधना गर्छन्। श्री पञ्चमीका दिन विवाह, व्रतबन्ध जस्ता
सामाजिक तथा धार्मिक कार्य गर्न साहित्य हेर्नु पर्दैन भन्ने मान्यता रहेको छ। आजका दिन बाल बालिकालाई शिक्षारम्भ गराउने र नाक कान छेड्न पनि शुभ मानिन्छ। राष्ट्रपति विद्यादेवी भण्डारीले हनुमान ढोकाको नासल चोक पुगेर वसन्त श्रवण गर्नुभएको छ। राष्ट्रपति भण्डारीसँगै उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी शर्मा ओली, सभामुख अग्निप्रसाद सापकोटा लगायत संवैधानिक निकायका प्रमुख, उप प्रधानमन्त्री, मन्त्री लगायतको उपस्थिति रहेको थियो। नेपाली सेनाले सलामी दिनुको साथै राष्ट्रिय गान र पञ्चेबाजा समेत प्रस्तुत गरेको थियो। यसैबीच श्री पञ्चमीका अवसरमा महोत्तरी जिल्ला सहित सम्पूर्ण मिथिलाञ्चलका किसानले हलो र गोरुको पूजा गरेका छन्। परम्परागत रूपमा मिथिलाञ्चलभरिका किसानले आजका दिनलाई कृषि कार्यको सुरुवात मान्दै आजका दिन हलो र गोरुको पूजा गरेका हुन्। उनीहरूले हलोमा धार लगाउने, कोदालो धारिलो पार्ने तथा हँसिया र खुर्पा सहितको कृषि औजारलाई नयाँ धार लगाएर एकछिन प्रयोगमा ल्याउने गर्छन्। आजको मेरो पनि भन्नु छमा बाल्यकालमा सरस्वती पूजा गर्दाको तपाईँका अनुभवलाई समेटेका छौं। ट्विटरमा नरेन्दाई नाम गरेका साथी लेख्नुहुन्छ, बाल्यकालको सरस्वती पूजा कस्तो रमाइलो। सरस्वती पूजाको अघिल्लो दिनमै सबै विद्यार्थी मिलेर 5-5 रुपियाँ उठाएर कक्षाको लिडरलाई बुझाउँथ्यौं। अर्को दिन बिहानै नुहाएर स्कूलको सरस्वती मन्दिरमा गएर पूजापाठ गर्थ्यौं। अनि त्यो उठाएको पैसाले सुजीको हलुवा बनाई पाले पालो लाइनमा बसेर खान्थ्यौं। त्यो याद अहिले पनि ताजै छ। ट्विटरमै केएन दाहाल लेख्नुहुन्छ, धुलौटोमा हजुरबाले सिन्काको सहायताले क ख सिकाएर पढाइ सुरु गराएको याद छ। किताबको पन्नामा भएको सरस्वतीको तस्विरमा ढोगेर सरकारी विद्यालयमा पढियो। अनि एबीसीडी त कक्षा 4 पुगेर मात्र पढ्ने मौका पाइन्थ्यो। अहिले त ती दिन कथा भए। नीलो आकाश नाम राखेका साथी लेख्नुहुन्छ, बिहान सरस्वती पूजा अनि मध्याहमा वक्तित्व कला र हाजिर जवाफ। घरमा जाँदा पुरस्कार प्राप्त गरेका सामग्री हुने भएकाले प्राय सरस्वती पूजाले खुसी दिन्थ्यो। यसैले पनि सरस्वती पूजा विशेष लाग्छ। हरिकृष्ण साक्य भन्नुहुन्छ, पहाड़को दुर्गम ठाउँ, त्यसबेला मैदा चिनी र घिउमा पकाएको मनभोग प्रसादको रूपमा कागजमा पोको पारिदिन्थे। अहिलेसम्म त्यसको मिठो स्वाद मैले बिर्सेको छैन। फेसबुकमै सुबोध कोइराला अहिलेको सरस्वती पूजा र पहिलेको सरस्वती पूजालाई दाँच्दै लेख्नुहुन्छ, कुरा धेरै अगाडिको त होइन, तैपनि मेरो बाल्यकालको सरस्वती पूजा सभ्य अनि भव्य पनि लाग्थ्यो। तर अहिलेको भव्य त हुन्छ, सभ्य चाहिँ नभएको हो कि। अनि सहदेव बस्नेत लेख्नुहुन्छ, उज्यालोको यो जिज्ञासाले फेरि एकपटक त्यो बाल्यकालको रमाइलो क्षणको याद दिलायो। सरस्वती पूजामा बुनिया खाएर नाच्दाखेरि साँच्चीकै सरस्वतीको आभास हुन्थ्यो। पुराना दिनको अनुभव सम्झने मौका दिएकोमा उज्यालोलाई धन्यवाद। विचारका लागि तपाईँलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी इन्द्र सरा खड्का। सिधा कुरा प्रश्न विचार, यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 MHz। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। विभिन्न रेडियो स्टेशनबाट मेचीदेखि महाकालीसम्म र मोबाइल एप्लिकेशन तथा अनलाइनबाट संसारभरि एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईँलाई फेरि स्वागत छ। अब बाँकी खबर। सरकारले देशभरका सबै सामुदायिक विद्यालयमा जङ्क फुड अर्थात् पत्रुखाना निषेध गरेको छ। शिक्षा तथा मानव स्रोत विकास केन्द्र सानोठिमीले विद्यालय दिवा खाजा व्यवस्थापन सहयोगी पुस्तिका सार्वजनिक गर्दै पत्रुखानालाई निषेध गरेको हो। सामुदायिक विद्यालयका प्रारम्भिक बाल विकासदेखि कक्षा 5 विद्यार्थीलाई दिवा खाजामा स्थानीय उत्पादनलाई प्राथमिकता दिँदै केन्द्रले 60 प्रकारका खानाको सूची समेत सार्वजनिक गरेको छ। सरकारले विद्यार्थीलाई दिवा खाजाका लागि 7,72,93,30,000 विद्यालयमा पठाइसकेको पनि जनाएको छ। दिवा खाजा कार्यक्रम अन्तर्गत देशभरिका 29,40,789 विद्यार्थीलाई विद्यालयमा दैनिक खाजा निशुल्क उपलब्ध गराइनेछ। सरकारले कर्णालीमा प्रति विद्यार्थीलाई दैनिक 20 रुपियाँ र अरू ठाउँका विद्यार्थीलाई दैनिक 15 रुपियाँका दरले दिवा खाजाको रकम उपलब्ध गराउन थालेको छ। कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा नेपालमा कसैको पनि ज्यान गएको छैन। कोरोना संक्रमणको दर कम हुँदै गएको र गम्भीर संक्रमितलाई भेन्टिलेटर र आइसियू सहितका उपचार बेडको सहज उपलब्धता भएकोले ज्यान गुमाउनेको संख्या पनि शून्यमा झर्न थालेको स्वास्थ्य मन्त्रालयले
मन्त्रालयले जनाएको छ। अहिलेसम्म नेपालमा कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 2055 रहेको छ। यस्तै पछिल्लो 24 घण्टामा 3,360 जनाको पीसीआर परीक्षण गर्दा थप 105 जनामा संक्रमण पुष्टि भएको छ। आज थपिएका सँगै नेपालमा संक्रमण पुष्टि हुनेको संख्या 272,945 पुगेको छ। थप 99 जना निको भएसँगै संक्रमण मुक्त हुनेको संख्या 269,303 पुगेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। शेयर बजार परिसूचक नेप्से 15.5 अङ्कले बढेको छ। बैंकिङ समूहको शेयर उकालो लागेपछि नेप्से आज 15.50 अङ्कले बढेर 2601.51 बिन्दुमा पुगेको हो। नेप्से अहिलेसम्म 2600 बिन्दुमा पुगेको थिएन। आज बैंकिङ समूहको शेयर 38 अङ्कले, विकास बैंक समूहको शेयर 6 अङ्कले र अन्य समूहको शेयर 5.5 अङ्कले बढेको छ। व्यापार, होटल, जलविद्युत, फाइनान्स, माइक्रो फाइनान्स, उत्पादन लगायत अरू समूहको शेयर भने घटेको छ। आज 208 कम्पनीका 1,77,32,000 कित्ता शेयर 10.3 करोड रुपैयाँमा कारोबार भए। दाङमा 6 किलो अफिमसहित एकजना पक्राउ परेका छन्। गोप्य सूचनाको आधारमा खटिएको प्रहरी टोलीले घोराई उपमहानगरपालिका 19-2 खोलीबाट रोल्पाको थवाङ गाउँपालिका 5 का प्रकाश घरतीलाई 8 पोकामा लुकाएर राखेको अवस्थामा 6 किलो अफिमसहित पक्राउ गरेको प्रहरी उपरीक्षक गणेश चन्दले जानकारी दिनुभयो। डोटीको दक्षिणी क्षेत्रका किसानले उत्पादन गरेको अदुवा बारीमै कुहिन थालेको छ। अदुवा खरिद गर्ने ग्राहकहरू गाउँमा नआएका कारण अहिलेसम्म किसानको अदुवा बारीमै थन्किएने अवस्थामा पुगेको हो। वर्षभरिको आमदानीको स्रोत रहेको अदुवा किन्न व्यापारी नआएपछि निराश भएको बडीकेदार गाउँपालिका 5 का टेकबहादुर कलेलले बताउनुभयो। ग्राहक नआउँदा किसानले काँचो अदुवाको मूल्य प्रति किलो 60 रुपैयाँमा झारेका। नेपाल पत्रकार महासंघ महिला समितिको समन्वयमा व्यवस्थापन गरिएको पत्रकार महिला आवास गृहको उद्घाटन भएको छ। महासंघको कार्यालय परिसरमा रहेको भवन उद्घाटन गर्दै अध्यक्ष गोविन्द आचार्यले पत्रकार महिलाका हक अधिकारको लागि महासंघ प्रतिबद्ध रहेको बताउनुभयो। महासंघका महिला समिति संयोजक लक्ष्मी पुनले आवास गृहमा तत्कालको लागि एउटा मातृत्व कक्ष सहित 10 जना पत्रकार महिला अट्ने क्षमता रहेको जानकारी दिनुभयो। प्रदेश 1 को सार्वजनिक निजी साझेदारी तथा लगानी प्राधिकरण र नेपाल इन्फाइल स्ट्रक्चर बैंक लिमिटेड बीच विभिन्न परियोजना अगाडि बढाउन समझदारी पत्रमा हस्ताक्षर भएको छ। समझदारी पत्रमा प्राधिकरणको तर्फबाट निर्देशक डाक्टर सरोज कोइराला र नेपाल इन्फ्रास्ट्रक्चर बैंक लिमिटेडको तर्फबाट प्रमुख कार्यकारी अधिकृत रामकृष्ण खतिवडाले हस्ताक्षर गर्नुभएको छ। स्याङ्जाको भिरकोट 5 पकानमा आउँदो शुक्रबार र शनिबार आलु महोत्सव हुने भएको छ। आलुको उर्वर भूमिका रूपमा चिनिएको पकानमा क्षेत्रीय कृषि निर्देशनालय पोखरा, कृषि ज्ञान केन्द्र स्याङ्जा, भिरकोट नगरपालिका र महिला जागरण बहुउद्देश्य सहकारी संस्थाको संयुक्त आयोजनामा महोत्सव हुन लागेको भिरकोट नगरपालिकाका प्रमुख छायाराम खनालले जानकारी दिनुभयो। नेपाल दर्पणमा अब विदेशका खबर। म्यानमारमा सैन्य कुको विरोधमा प्रदर्शन भइरहेका बेला सेनाले नयाँ चुनाव गराउने र सत्ता त्याग्ने आफ्नो प्रतिबद्धतालाई दोहोऱ्याएको छ। सैन्य प्रवक्ता ब्रिग गेन जमिन टनले प्रमाण बिना नै चुनावमा धाँधली भएको दावी गर्दै सेनाले सत्ता हातमा लिएको बताउनु भएको छ। सैन्य प्रवक्ता ब्रिग गेनले विपक्षी नेत्री आङ सान सुकी विरुद्ध दोस्रो आपराधिक अभियोग दायर गरिएको जानकारी दिनुभएको छ। गएको फेब्रुअरी 1 तारिकमा सैन्य कुपछि म्यानमारमा ठूलो संख्यामा नागरिकहरू सड़कमा निस्किएर प्रदर्शन गरिरहेका छन्। प्रदर्शन चर्किँदै गएपछि सेनाले सड़कमा आफ्नो उपस्थिति बढाएको छ र केही दिन यता कैयौं शहरमा बख्तरबन्द गाडी परिचालन गरिएको छ। सत्ता हत्याएपछि म्यानमारको सेनाले पहिलो पत्रकार सम्मेलनमा प्रवक्ता ब्रिग गेनले सशस्त्र बल लामो समयसम्म सत्तामा नरहने र चुनावपछि जित्ने पार्टीलाई सत्ता सुम्पिने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। भारत मध्य प्रदेशको सिधी जिल्लामा यात्रुवाहक बस नहरमा खस्दा 42 जनाको ज्यान गएको छ। 50 जना भन्दा धेरै यात्रु बोकेको बस 22 फिट गहिरो नहरमा खसेको हो। स्थानीय प्रशासनका अनुसार अहिलेसम्म 42 जनाको शव नहरबाट बाहिर निकालिएको छ। 7 जनाको उद्धार गरिएको छ। बेपत्ता अरू केहीको गोताखोरले खोजी गरिरहेका भारतीय सञ्चार माध्यमले जनाएका छन्। अब खेल खबर। राष्ट्रिय महिला लिग फुटबलमा रौतहटको चन्द्रपुर नगरपालिकाले उदयपुरको चौदण्डीगढी नगरपालिकालाई 2-1 हराएको छ। ललितपुरको 7 बाटोमा रहेको एन्फा मैदानमा आज भएको खेलमा चन्द्रपुरका लागि रजनी थोकर र दिलकुमारी राणाले 1-1 गरे। चौदण्डीगढीकी मनिता तामाङले 1 फर्काइन्। चन्द्रपुर 11 खेलमा 9 अङ्क जोडेर तालिकाको 6 स्थानमा रहेको छ। लगातार 11 हार बेहोरेको चौदण्डी अङ्कविहीन हुँदै पुछारमा छ। युईएफए च्याम्पियन्स लिग फुटबलको अन्तिम 16 खेल आजदेखि सुरु हुँदैछ।
आज राति पौने 2 बजे स्पेनिस क्लब बार्सिलोना र फ्रान्सेली क्लब पेरिस सेन्ट जर्मेन पीएसजी खेल्दैछन्। पीएसजीका स्टार खेलाडी नेइमार चोटका कारण नखेल्ने भएपछि उसलाई केही दबाव पर्ने देखिन्छ, तर युवा खेलाडी केलियन एम्बाप्पे रहेकोले बार्सिलोनासँग कडा प्रतिस्पर्धा हुने अनुमान छ। आज राति पौने 2 बजे नै हुने अर्को खेलमा इङ्ग्लिस क्लब लिभरपुल र जर्मनी क्लब आरबी लाइप्जिग खेल्दैछन्। पछिल्लो समय खराब प्रदर्शन गरिरहेको लिभरपुलले लाइप्जिगलाई हराउन कडा मेहनत गर्नुपर्ने विश्लेषकहरूले बताउँदै आएका छन्। र इङ्ल्यान्डसँगको दोस्रो टेस्ट क्रिकेट भारतले 317 रनले जितेको छ। 482 रनको लक्ष्य पछाएको इङ्ल्यान्ड चौथो दिनको खाना समय अघि नै 164 रन बनाउँदा अल आउट भएपछि भारत विजयी भएको हो। इङ्ल्यान्डका लागि मोइन अलीले सबैभन्दा धेरै 43 रन बनाए, यस्तै कप्तान जोय रुट 33 रनमा आउट भए। भारतका अक्षर पटेलले 5, रविचन्द्रन अश्विनले 3 र कुलदीप यादवले 2 विकेट लिए। दोस्रो टेस्ट भारतले जितेसँगै 4 खेलको श्रृङ्खला 1-1 बराबरीमा पुगेको छ। खेल खबरसँगै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणको समय सकिनै लागेको छ। बिदा हुनु अघि आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। संसद विघटन विरुद्ध परेका रिटमाथि एमिकस क्युरीका सदस्यको राय सुरु। प्रधानमन्त्रीले गलत बाटो र प्रक्रियाद्वारा संसद विघटन गरेको सदस्य कार्कीको धारणा। बागरथीको हत्यामा संलग्नलाई तत्काल पक्राउ गरी कारवाही गर्न महिला कानून व्यवसायीको माग। प्रहरी दोषी नजिकै पुगेको गृहमन्त्री थापाको भनाई। कोरोना प्रभावित जलविद्युत क्षेत्रका लागि सहुलियत सुविधा स्वीकृति। विद्युत उत्पादन गर्न तोकिएको समय 1 वर्ष थप। नवीकरण शुल्कमा 75% छुट। म्यानमारको सेनाले नयाँ चुनाव गराउने र सत्ता त्याग्ने प्रतिबद्ध दोहोर्यायो। विपक्षी नेत्री सुकी विरुद्ध दोस्रो आपराधिक अभियोग दायर गरिएको सेनाका प्रवक्ताको भनाई। र राष्ट्रिय महिला फुटबल लिगमा चन्द्रपुरले चौदण्डीगढीलाई हरायो। च्याम्पियन्स लिग फुटबलमा आज बार्सिलोना र पीएससी तथा लिभरपुल र लाइप्जिग खेल्दै। आजको नेपाल दर्पण सकिएको छ। प्रविधिमा साथ दिने साथी सङ्घर्ष विष्टसँगै हामी मदन पौड्याल र अर्जुन पोखरेल पनि बिदा हुन्छौँ। कोरोनाको जोखिम कायमै रहेकोले सुत्नु अघि पनि साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुन नबिर्सनुहोला। नमस्कार।